हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज चाहिँ हामीले यस भिडियोमा चाहिँ केटीसँग कुराकानी गर्दा चाहिँ अङ्ग्रेजीमा कसरी गर्ने भन्ने बारेमा चाहिँ भिडियो रहेको छ हाम्रो। यदि तपाईँहरू पनि अङ्ग्रेजीमा कुराकानी गर्न चाहनुहुन्छ भने चाहिँ भिडियो लास्टसम्म हेर्नुहोला। आजको टपिक छ केटीसँग कुराकानी गर्दा। टक विथ अ गर्ल्स भनेर चाहिँ अङ्ग्रेजीमा हुन्छ। यस पाठमा चाहिँ हामीले केटीसँग कुराकानी गर्दा अङ्ग्रेजीमा गरिएको कुराकानी हेर्नेछौँ। यो बोल्ने तरिकाहरू दिनमा 2 चोटि 7 दिनसम्म चाहिँ हेर्नुहोस्। तपाईँहरूले दिनमा चाहिँ मर्निङ र इभिनिङमा गरेर चाहिँ दिनमा 2 चोटि अथवा तपाईँहरूको फुर्सद जति बेला मिल्छ त्यति बेला चाहिँ हेर्नुहोला। र हप्ता दिनमा चाहिँ यो 2 चोटि हेरिरहनु भयो भने, पढिरहनु भयो भने, लेखिरहनु भयो भने चाहिँ तपाईँहरू पनि यसै गरी बोल्न सक्नुहुनेछ। गर्ल र बोयको चाहिँ कन्भर्सेसन रहेको छ। गर्ल्सले भन्दैछ, केटीले चाहिँ भन्दैछ, डु यु नो माई नेम भनेर चाहिँ केटीले सोध्दैछ। के तपाईँलाई मेरो नाम थाहा छ भनेर चाहिँ केटीले सोध्दैछन्। कसलाई त? केटालाई। नो आई डोन्ट नाउ, वाट इज युवर नेम प्लिज भनेर चाहिँ फेरि बोयले भन्दैछ। होइन, मलाई थाहा छैन, तिम्रो नाम के हो भनेर चाहिँ बोयले भनौँ। त्यसपछि गर्लले फेरि केटीले चाहिँ भन्दैछ, माई नेम इज कल्पना, पिपुल अल्सो कल मी कल्पा भनेर पनि भन्छन् रे। के भन्छन् रे त? मेरो नाम चाहिँ कल्पना हो, मानिसहरूले चाहिँ मलाई कल्पा भनेर पनि बोलाउँछन् रे। मायाले चाहिँ मान्छेहरूले कल्पा, उसको फुल नाम चाहिँ के हो त? कल्पना भनेर चाहिँ भन्दैछ। त्यसै गरी बोयले चाहिँ भन्दैछ, केटाले साउन्ड्स गुड भनेर चाहिँ बोयले भन्दैछ। राम्रो लाग्यो भनेर चाहिँ बोयले तारिफ गर्दैछ गर्लको। त्यसपछि फेरि बोयले सोध्दैछ, वाट इज युवर सरनेम भनेर चाहिँ केटीलाई सोध्दैछ। तिम्रो थर के हो भनेर चाहिँ सोध्दैछ बोयले। सरनेम भनेको चाहिँ थर, सरनेम भनेको चाहिँ थर हो, यो पनि बुझिराख्नु होला। गर्ल भन्दा, माई फर्स्ट नेम इज कल्पना, माई सरनेम इज खनाल भनेर चाहिँ भन्दैछन्। यसरी तपाईँहरूले चाहिँ आफ्नै नाममा पनि कन्भर्सेसन गर्न सक्नुहुन्छ। माई नेम इज, मेरो फर्स्ट नाम चाहिँ यो, लास्ट नेम चाहिँ यो भनेर चाहिँ तपाईँहरूले अरूसँग कुरा गर्दा पनि यो नाममा चाहिँ आफ्नो नाम चेन्ज गरेर अरू चाहिँ कन्भर्सेसन सेम राखेर यसरी बोल्न सक्नुहुनेछ। मेरो पहिलो नाम कल्पना हो, मेरो थर चाहिँ खनाल हो भनेर चाहिँ गर्लले बोयलाई चाहिँ भन्दैछिन्। फेरि केटाले चाहिँ भन्दैछ, हाउ ओल्ड आर यु, तिमी चाहिँ कति वर्षको हो भनेर चाहिँ केटाले सोध्दैछ केटीलाई प्रश्न। तिम्रो उमेर चाहिँ कति भयो, तिम्रो एज चाहिँ कति हो भनेर चाहिँ सोध्दैछ। गर्ल भन्दैछिन्, केटीले चाहिँ भन्दैछिन्, आई एम 70 इयर्स ओल्ड भनेर चाहिँ सोधे। म 17 वर्षको हुँ भनेर चाहिँ गर्लले भन्दैछिन्। त्यसपछि फेरि बोयले सोध्दैछन्, वाट आर यु डुइङ दिस डेज भनेर चाहिँ सोध्दैछन्। तिमी अचेल के गर्दैछौ भनेर चाहिँ बोयले चाहिँ सोध्दैछ। फेरि केटीले भन्दैछिन्, आई एम स्टडिङ इन क्लास 12 भनेर चाहिँ केटीले भन्दैछिन्। म चाहिँ स्टडिङ गर्दैछु, ऊ चाहिँ पढ्दैछ अरे, कतिमा त? 12मा। म कक्षा 12मा पढ्दैछु भनेर चाहिँ फेरि गर्लले भनिन्। बोयले चाहिँ भन्दैछ, वाट्स द्याट्स ग्रेट, इन विच कलेज डु यु स्टडी भन्दैछ केटाले चाहिँ। ओ, त्यो एकदम ठुलो कुरा हो, कुन कलेजमा तिमी पढ्छौ भनेर चाहिँ सोध्दैछ केटाले। गर्ल भन्दैछ, आई रिड इन सुषमा कलेज भनेर चाहिँ फेरि केटीले चाहिँ प्रश्नको उत्तर दिँदैछिन्। म चाहिँ सुषमा कलेजमा पढ्छु। बोयले भन्दैछ, फेरि केटाले चाहिँ भन्दैछ, हाउ इज युआर स्टडी भनेर चाहिँ सोध्दैछ। तिम्रो अध्ययन कस्तो छ भनेर चाहिँ सोध्दैछ। फेरि केटीले भन्दैछन्, इट्स बेटर देन लास्ट इयर
भनेर चाहिँ केटीले उत्तर दिएकी छिन्। पछिल्लो वर्ष भन्दा राम्रो छ भनेर चाहिँ केटीले एन्सर दिएकी छिन्। फेरि बोयले चाहिँ क्वेसन गरिरहेको छ, व्हेन इज युआर फाइनल एक्जामिनेसन भनेर चाहिँ सोध्दैछ। तिम्रो चाहिँ अन्तिम परीक्षा कहिले हो भनेर चाहिँ केटाले सोध्दैछ। केटी भन्दैछन् गर्ल, इट्स अन 40th अफ वैशाख भनेर चाहिँ भन्दैछ। उनले चाहिँ वैशाखको चाहिँ 14 गते छ भनेर चाहिँ एन्सर दिँदैछन्। फेरि केटाले भन्दैछ, हाउ इज युआर प्रिपरेसन फर युआर एक्जाम भनेर चाहिँ केटाले सोध्दैछ केटीलाई। तिम्रो परीक्षाको लागि तिम्रो तयारी कस्तो छ भनेर चाहिँ हाउ इज युआर प्रिपरेसन फर युआर एक्जाम भनेर चाहिँ केटाले सोध्दैछ। केटीले फेरि के एन्सर दिन्, आई एम डुइङ बेस्ट भन्दैछ। केटीले चाहिँ राम्रो गर्दैछु भनेर चाहिँ एन्सर दिएकी छिन्। बोय भन्दैछन्, द्याट्स ग्रेट टु नाउ बेस्ट अफ लक भनेर चाहिँ बोयले चाहिँ भन्दैछन् केटीलाई, सुनेर खुसी लाग्यो, शुभकामना भनेर चाहिँ परीक्षाको लागि शुभकामना दिँदैछन्। त्यसपछि केटीले भन्दैछन्, थ्याङ्क यू, धन्यवाद भनेर चाहिँ केटीले भन्दैछन्। बोयले पनि युआर मोस्ट वेलकम भनेर चाहिँ भन्दैछ लास्टमा, तपाईँलाई नि धेरै स्वागत छ भनेर चाहिँ केटाले भन्दैछ। आजको चाहिँ केटा र केटी दुईजना बिचको चाहिँ कुराकानी हाम्रो कन्भर्सेसन चाहिँ यति रहेको थियो। हामी चाहिँ अर्को नेक्स्ट पार्टमा चाहिँ फेरि अर्को कन्भर्सेसन लिएर चाहिँ आउनेछौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ र अङ्ग्रेजी सिक्न चाहनुहुन्छ भने चाहिँ हामी सँगसँगै सानो सानो चाहिँ वर्डहरूबाट चाहिँ अङ्ग्रेजी सिक्ने कोसिस गर्नुहोला। योभन्दा अगाडि चाहिँ हामीले धेरैवटा भिडियोहरू चाहिँ मिनिङहरूको मात्रै चाहिँ हामीले चाहिँ त्यो चाहिँ सानो सानो मिनिङहरू चाहिँ राखेको छौँ यस च्यानलमा। तपाईँहरू पनि यस च्यानलमा चाहिँ डेली रूपमा चाहिँ भिडियो हेरेर चाहिँ अङ्ग्रेजी सिक्नको लागि चाहिँ मद्दत होला भनेर चाहिँ हामीले भिडियोहरू चाहिँ आजसम्म चाहिँ धेरैवटा भिडियोहरू चाहिँ अपलोड गरिसकेका छौँ। अब चाहिँ हामी निरन्तर अलि लङ टाइपको भिडियो चाहिँ हामी कसरी इन्टरभ्यू कसरी दिने, अङ्ग्रेजीमा इन्टरभ्यू कसरी दिने, जबको बारेमा कसरी क्वेसन एन्सर गर्ने भन्ने बारेमाहरू पनि अरू भिडियो पनि आउँछ। तपाईँहरूको कमेन्ट सल्लाह सुझाव चाहिँ केही छ भने चाहिँ तल कमेन्टमा गर्नुहोला, कमेन्ट बक्समा राख्नुहोला। यदि हाम्रो भिडियो चाहिँ मन परेको छ भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नुहोला। हस्त, धन्यवाद। जय नेपाल।